दर्शक नमस्कार। इमेज टेलिभिजनको प्रस्तुति कार्यक्रम सत्य पथमा यहाँलाई हार्दिक स्वागत छ। 62-63 को राजनीतिक परिवर्तनदेखि यहाँसम्मको राजनीति अत्यन्तै पेचिलो बन्दै आइराखेको छ। राजनीतिक सङ्क्रमण दिन प्रतिदिन नयाँ ढङ्गबाट नयाँ आयाम बोकेर देखिराखेको छ। यो पेचिलो बन्दै गइराखेको राजनीतिक सङ्क्रमणलाई अन्त्य गर्नका लागि राजनीतिक दलहरू एक किसिमबाट असफल पनि बनिराखेका छन्। 62-63 को जनआन्दोलन, विशेष गरी त्यसपछि स्थापित गणतन्त्र अर्थात् मुलुकले प्राप्त गरेका राजनीतिक उपलब्धि हासिल हुनुको पछाडिको मुख्य कारण 10 वर्षे माओवादी युद्धलाई जसरी बलियो तर्कका रूपमा लिने गरिन्छ, त्यत्तिकै अर्को तर्क पनि नेपाली समाजमा स्थापित छ। त्यो हो तत्कालीन नेपाली काङ्ग्रेसका सभापति एवं मुलुकका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको एकल निर्णय, केही एकल स्वार्थ र केही लोभका कारण गरिएका निर्णयले मुलुकमा गणतन्त्र आयो भन्ने पनि गरिन्छ। जति बेला नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाले 62-63 को जनआन्दोलनको नेतृत्व गर्दै थिए र उनको उचाइ सँगसँगै उनको व्यक्तित्वले नेपाली राजनीतिलाई खिचिराखेको थियो, त्यति बेला उनी सँगै थिए नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला। डाक्टर शेखर कोइरालाको बौद्धिकता सम्भवतः गिरिजाप्रसाद कोइरालालाई अत्यन्तै काम लाग्यो भन्ने पनि गरिन्छ। एकजना नजिकको साक्षी डाक्टर शेखर कोइराला हामीसँग हुनुहुन्छ। उहाँले भनेका केही तथ्यगत कुराले यो मुलुकलाई अगाडि बढ्नका लागि अझ सहयोग पनि पुग्नेछ भन्ने हेतु हामी डाक्टर शेखर कोइरालाको निवासमा आइपुगेका छौँ। 62-63 को जनआन्दोलनको सफलतापछि नेपाली राजनीतिले दूरगामी प्रभाव छोड्ने निर्णयहरू गर्यो। मुलुकलाई गणतन्त्रमा लैजाने राजनीतिक निर्णयसँगै देशलाई धर्मनिरपेक्ष बनाउने सामाजिक सांस्कृतिक निर्णयसम्म भए। यी निर्णयका एकजना महत्त्वपूर्ण निर्णयकर्ता थिए नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला। जनआन्दोलनको नेतृत्व गर्दै सडकमा उत्रिएका उनीमाथि बर्सिएका लाठीले उनलाई उचाइको शिखरमा मात्र पुर्याएन, उनले गरेका सम्पूर्ण कार्यहरूमा नागरिक र अन्य दलहरूले औँठा छाप लगाइदिन थाले। निरङ्कुश राजतन्त्रको अन्त्यको नारा बोकेर सडकमा उत्रिएका उनले किन एकाएक गणतन्त्रमा जाने निर्णय गरे होलान्? गिरिजाप्रसाद कोइरालाले के कारण मुलुकलाई धर्मनिरपेक्ष बनाए? युद्धरत तत्कालीन माओवादीलाई शान्तिपूर्ण बाटोमा हिँडाउँदै सिंहदरबार पुर्याउनेदेखि अन्तरिम संविधान लेखन र पहिलो संविधान सभाको निर्वाचनसम्म पुग्दा उनी कहाँ कहाँ चिप्लिए? उनको लोभको मारमा देश पर्यो परेन। अहिले आएर नागरिकका बीचमा यो विषयको बहस सतहमा आउन थालेको छ। पछिल्लो 1 दशकदेखि सँगसँगै रहेर उनलाई भौतिक र बौद्धिक साथ दिँदै आएका नाताले भतिजा काङ्ग्रेस नेता शेखर कोइराला शान्ति प्रक्रियादेखि गिरिजाप्रसाद कोइरालाको जीवनको अन्त्यसम्मका एकजना आधिकारिक साक्षीका रूपमा रहेका छन्। हामीसँग नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला हुनुहुन्छ। हामी उहाँकै निवासमा छौँ, उहाँसँग कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। हस् त, धन्यवाद। डाक्टर साहब, लामो समय चिकित्सा पेसामा बिताउनु भयो, जीवनको निकै ऊर्जामय समय। त्यसपछि राजनीतिमा आउनुभयो। राजनीतिमा यसरी सक्रिय हुनुभयो कि मानिलिउँ पुरानो पेसादेखि यहाँलाई बडो दिगदारी थियो हो? होइन होइन, म पुरानो पेसामा रमाइ नै रहेका थिएँ। हजुर। तर देशको राजनीतिक अवस्था, देशको स्वास्थ्य चिन्ताजनक भएको र एउटा राजनीतिक परिवारमा जन्मेको भएर सुरुदेखि नै राजनीतिक संस्कार बोकेको हाम्रो परिवार, त्यसकारण राजनीतिमा आएपछि अब त्यसलाई मैले एउटा आफ्नो जिम्मेवारी लिएर अगाडि बढाएको छु। अब कोही मान्छेले पारिवारिक राजनीतिक विरासत थाम्नका लागि डाक्टर शेखर कोइराला हठात राजनीतिमा प्रवेश गरे भनिदियो भने म त्यो मान्दिनँ, म विश्वास पनि गर्दिनँ। विरासतमा राजनीति हुने पनि होइन, त्यसलाई जनताले स्वीकार्दा पनि स्वीकार्दैन। म के भन्दैछु भने कोइराला परिवारमा
बीपी कोइराला, गिरिजाप्रसाद कोइरालाको त नाम हामीले भनिरहनु पर्दैन हैन। तर जब नेपाली कङ्ग्रेसलाई अप्ठ्यारो पर्यो, मेरो फादर केशवप्रसाद कोइराला पनि लाग्नुभयो, ताण्डीप्रसाद कोइराला पनि लाग्नुभयो। हाम्रो पुरा परिवार माने मेरो हजुरआमादेखि लिएर मेरो आमा नोना कोइराला हैन, दिव्या कोइराला, रोसा सबै लाग्नुभयो नि त। त्यसरी यहीँनिर त आउँछ नि त राजनीतिक पारिवारिक विरासत हैन त्यसरी। तर आमा नोना कोइरालाकै राजनीतिक सक्रियता हैन, सँगसँगै तर उहाँले त केही लिनु भएन नि त, केही गर्नु भएन नि। हामीहरूले त राजनीति किन राजनीतिक बाटो सम्माइदिनु भएको त थियो नि एउटा राजमार्ग। आमाले मात्रै म भन्दिनँ, म परिवारले गर्दाखेरि भएको भनेर भन्छु। आमा मात्रै होइन यसमा, बीपीसित पनि बसियो। यहाँको ठाउँमा अर्को काङ्ग्रेसी कुनै नेतालाई राजनीति गर्नु र तपाईँलाई राजनीति गर्नु केही न केही अर्थमा भिन्नता होइन। भिन्नता हुन्छ, मलाई सजिलो छ, अलिकति कम्पेरिटिभली सजिलो हुन्छ। त्यसमा चिकित्सा पेसाबाट काङ्ग्रेसको राजनीतिमा होइन त्यसरी हेर्नु स्थापित हुनका लागि होइन। त्यसरी हेर्नु हो भने त ठाकुरजी, म चिकित्सा पेसामा हुँदाखेरि पनि राजनीति गरिराखेकै थिएँ, विद्यार्थी जीवनमा जेल गएकै हो। डाक्टर साहब 62-63 को जनआन्दोलनमा सडकमै हुनुहुन्थ्यो। एकदम सडकमा। 62-63 को जनआन्दोलनमा तपाईँ सडकमा भइरहँदा नागरिकले के भन्दै थिए? निरङ्कुश राजतन्त्रको अन्त भन्दै थिए। भनेको गणतन्त्र भनेका होइनन्? होइन। अब म त्यसरी कुरा गर्नु छ भने म पहिलो भेट त मलाई सम्झना छैन अघि गिरिजाबाबुले भेट्नुभएको चक्रप्रसाद बास्तोला पनि हुनुहुन्थ्यो त्यो बेला। पहिलो भेट प्रचण्डजी र बाबुरामजीसित। त्यसपछि लगातार भेटमा म गिरिजाबाबुसँगको भेटमा उहाँहरूसित भेट गरिरहेको छु। अन्तिम दिनसम्म पनि भने हुन्छ। केही यहाँ आइसकेपछि छैन, कहिलेकाहीँ छुट्यो होला, होइन भने भारतमा भेट्दाखेरि हामीहरूले म सँगै छु गिरिजाबाबुसित हरेकपल्ट। त्यति मात्रै होइन, मैले पहिले भेट्दाखेरि बाबुरामजी, त्यो बेला प्रचण्डजी हुनुहुन्थ्यो, देवगुरुङजी हुनुहुन्थ्यो, कृष्णबहादुर महरा हुनुहुन्थ्यो। दिल्लीमा गोविन्दराज जोशी र म गएर भेटेको र हामीहरूले त्यहाँ अलिकति कुराहरू राख्यौँ। गिरिजाबाबुले कुरा गरेर आउनुभएको थियो सुरुमा प्रचण्डजीहरूसित। त्यो कुरामा के थियो भने, पहिलो कुरा गर्दैछु, फर्स्ट माने चक्रजीसित पहिलो भेट, चक्रजी र गिरिजाबाबु गएर भेटेको कुरा, प्रचण्डलाई भेटेको, प्रचण्ड र बाबुरामलाई। त्यो बेला के भएको थियो भने, तपाईँको उहाँहरूको बिचमा कुरा एउटा त निरङ्कुश राजतन्त्रको अन्त गर्नुपर्छ भन्ने कुरा थियो, र दोस्रो कुरा यसमा राजालाई राख्ने नराख्ने भन्दा पनि आर्मी चाहिने पार्लियामेन्टको अन्डरमा आउनुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा गिरिजाबाबुको त्यो थियो। संसदको मातहतमा सेना हुनु पर्यो, र यही कुरा गिरिजाबाबुले यसलाई मोर फोकस्ड गरिकन प्रचण्डजीहरूसित राख्नुभएको थियो। र त्यसपछि त्यसको लगत्तै मलाई लाग्छ त्यसको 3 हप्ता 4 हप्तापछि गिरिजाबाबुले मलाई र गोविन्दराज जोशीजीलाई पठाउनु भयो, यही विषयमा अझ छलफल गर भनेर। र त्यहाँ हामीहरू छलफल गर्दा गर्दै यहाँ नेपालमा त उथलपुथल अलिअलि भइरहेको थियो। तपाईँको शेरबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो हैन, र शेरबाजी प्रधानमन्त्री हुँदाखेरि तपाईँको शेरबाजीले पार्लियामेन्ट, हामी दिल्लीमै हुँदाखेरि पार्लियामेन्ट डिजल्भ गर्नुभएको। बाबुरामजीहरूसित कुरा गर्दै थियौँ प्रचण्डजीहरूसित अघि, अनि पार्लियामेन्ट डिजल्भ भएपछि अनि उहाँहरूले भन्नुभयो अहिले कुरा गरेर त के फाइदा भएन, तपाईँहरू जानुहोस्, फेरि त्यसपछि के मेसेज ल्याउनुहुन्छ गरौँ भनेर भन्नु भएको यो हो। डाक्टर जस्तो नि गिरिजाबाबुले नेपाली सेना नेपालको संसद अन्तर्गत आउनुपर्छ भन्ने जुन विचार ल्याउनु हो भन्नु नि, त्यो चाहिँ गिरिजाबाबुले आफै सोच विचार गरेर गरेका कुरा होला कि तपाईहरुको सल्लाह पनि थियो? होइन, हामीहरूले त सुरुदेखि नै भनिरहेका थियौँ हैन, पार्टीको नीतिगत कुरा होइन। म यसमा बताउँछु, यसमा
अब गिरिजाबाबु धेरै वर्ष प्रधानमन्त्री पनि हुनुभयो होइन, र बिपीको धेरै अन्तर्वार्ता लेखहरूमा मबाट गल्ती भयो, यो सेना चाहिने पार्लियामेन्टको अन्डरमा आउनुपर्छ भनेर बिपीले धेरै ठाउँमा लेख्नुभएको गिरिजाबाबुले नपढाए त हुँदैन, पढ्नु पनि भएको होला, गिरिजाबाबुसित त अन्तरङ्ग कुरा पनि भएको होला बिपीको। तर विडम्बना के भयो भने तपाईँको जसरी घटना नेपालमा घट्दै गयो र जसरी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, गाउँका कार्यकर्ताहरू खास गरिकन तपाईँको मारिए, शहीद भए, त्यसलाई उहाँले अलिकति आफूले आफ्नो पनि मलाई लाग्छ मिस्टेक भयो जस्तो लाग्छ उहाँको उसबाट हेर्दाखेरि। किनभने उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो नि, संविधान संशोधन गरेर त्यो मातहतमा ल्याएको भए हुन्थ्यो होला नि त होइन, त्यो सक्नु भएन उहाँले त्यो बेला चाहिँ नि। र त्यसपछि जुन घटनाक्रम बढ्दै गयो त्यसपछि उहाँले के भन्न थाल्नुभयो भने संविधानमा फुल स्टप या कमा पनि हामीहरूले केही न केही चेन्ज गर्नुपर्ने रहेछ भन्ने उहाँलाई पर्यो र त्यसपछि उहाँले यो कुरा। अब सँगसँगै यो पनि जोड्न सकिन्छ डाक्टर साहब, जति बेला मुलुकमा माओवादी द्वन्द्व चर्किँदै थियो, जति बेला काङ्ग्रेसको नेतृत्वको सरकार थियो र काङ्ग्रेसले सेना परिचालन गर्न चाहन्थ्यो, दरबारले रोकिराखेको थियो, अनि गिरिजाबाबुले राजीनामा किन दिनुभयो त? यसकै परिणति पनि गिरिजाबाबुले त्यो सोच्न बाध्य हुनुभयो हो। त्यही त म त्यसैको सेरोफेरोको त कुरा गर्दैछु। हामीले अलिकति चर्चा पनि के गर्यौँ भने जस्तो केही गिरिजाबाबुलाई असजिलो भयो मुलुक हाँक्न, केही उहाँको स्वार्थ होइन। यसरी हेरौँ, सेना परिचालन भएन होइन, सेना परिचालन नभएपछि गिरिजाबाबुले आफू प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा वीरेन्द्र त्यो बेला हुनुहुन्थ्यो होइन, राजै हुनुहुन्थ्यो उहाँसित कुरा गर्नुभयो सेना परिचालन गर्नु पर्यो भनेर, अनि राजा वीरेन्द्रले त्यसलाई इन्कार गर्नुभयो भन्नु पर्यो हामीले होइन। अनि गिरिजाबाबुले अर्को प्लान ल्याउनु भयो, यो आर्म्ड पुलिसको जुन छ नि अहिले सशस्त्र प्रहरी, त्यसको खाका दिनुभयो। राजाले भन्नु कहाँबाट पैसा आउँछ, अनि आफ्नो अर्थमन्त्री लगायत गृहमन्त्री सबै मन्त्रीहरूलाई फरेन मिनिस्टरलाई लिएर प्यालेस जानुभयो, गएर 3 घण्टा छलफल भयो। राजाले त्यहाँ पनि सोधे पैसा कहाँ आउँछ, उहाँ अर्थमन्त्रीजी हुनुहुन्छ, उहाँले दिनुहुन्छ, दिनु भएन भने उहाँ जानुहुन्छ अर्को अर्थमन्त्री ल्याउँछु भनेर गिरिजाबाबुले राजा वीरेन्द्रलाई भनेको हामीलाई आएर बताउनु भयो क्या, हामी त त्यहाँ थिएनौँ। फर्केर आइसकेपछि हामी सोध्थ्यौँ क्या के भयो कस्तो कुरा भयो। दरबार र गिरिजाबाबुका बीचको फाटो सेनाकै कारण आएको हो, कतिपयले भन्छन् यो कमजोर तर्क हो कि सही हो? होइन, सेनाको कारण भनेको यो सेना पटक्कै परिचालन भएन। जसले जेसुकै भने पनि, जसले जेसुकै लेख्यो भने पनि, पूर्व प्रधान सेनापतिहरूको पनि हामीले पनि पढिरहेका छौँ होइन, तर सेना परिचालन नभएकै हो। कारण पनि होला, गिरिजाबाबुको मिस्टेक होला त्यसमा। त्यसमा के भने 3 जनाको कमिटी थियो, प्रधानमन्त्री, डिफेन्स मिनिस्टर र प्रधान सेनापतिको एउटा त्यो के भन्छ नि कमिटी, त त्यसले रिकमेन्ड गर्नुपर्ने थियो होइन, सुरक्षा के भन्ने थियो नि, सुरक्षा परिषद। अब त्यसमा उहाँले डिफेन्स मिनिस्टर त राख्नु भएन, आफै डिफेन्स मिनिस्टर, आफै प्रधानमन्त्री। डाक्टर साहब, एकातिर माओवादीका विरुद्धमा गिरिजाबाबुले सेना प्रयोग गर्न खोज्ने, अर्कोतिर दिल्लीमा बसेर आफ्ना कार्यकर्ता मार्ने माओवादीसँग दिल्लीमा वार्ता गर्न खोज्ने, यसलाई कसरी हेर्ने? होइन, यो अलि पछि भएको हो। यो चाहिँ नि माओवादीलाई गिरिजाबाबु प्रधानमन्त्री नभए पनि काङ्ग्रेसको नेतृत्वको होइन, म आउँदैछु। उहाँले के देख्नुभयो भने जहाँ जाँदै हुनुहुन्छ, जुन ठाउँमा उहाँको कार्यक्रम हुन्थ्यो त्यहाँ केही न केही हत्या हिंसाहरू माओवादीले गरि नै रहेका थिए। त्यो कैलाली कञ्चनपुरमा कैलालीमा जाँदाखेरि पनि त्यस्तै, कञ्चनपुर जाँदाखेरि पनि त्यस्तै, अन्य जिल्ला जाँदाखेरि पनि त्यस्तै त्यो घटनाहरू उहाँले देख्नुभयो। अनि उहाँलाई लाग्यो कि होइन, नाउ इट इज हाई टाइम, हामीहरू अब देयर इज ए ट्रायङ्गुलर फाइट भनौँ न, राजा, नेपाली कङ्ग्रेस संसदवादी दलहरू या नेपाली कङ्ग्रेस भनौँ, माओवादी। त राजासित उहाँले पटक पटक राजालाई हात बढाएकै हो, मिलेर जाउँ गरौँ भनेर। राजाले हात झिकेकै हो। हात झिकेको भनेको सेना प्रयोग गर्दैनन्, त्यही त होला नि।
सेना मात्रै होइन, राजाले त माने गिरिजाबाबुले राजीनामा गर्नुभन्दा पहिलेको कुरा तपाईँको कहाँको होलेरी हो या कुन होइन, जहाँ राजाले त सेना परिचालन गर्नलाई दिँदै दिएनन् होइन, सुप्रिम कमान्डर इन चिफ त राजा नै हुनुहुन्थ्यो नि त। र आर्मीका मानिसहरूले पनि गिरिजाबाबुलाई गुमराहमा राखे। त्यो पछि थाहा भयो, गिरिजाबाबु प्रधानमन्त्रीबाट राजीनामा दिइसकेपछि थाहा भयो कि आर्मीले चाहिँ नि उहाँहरूलाई कसरी क्यामोफ्लज गरेको रहेछ। प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई आर्मीले क्यामोफ्लज गरेको भन्ने कुरा त पछि एकदम क्लियर भयो नि। जब उहाँको गिरिजाबाबुको आफ्नो इन्टेलिजेन्स, अब यहाँ कस्तो फरक आइरहेको थियो भने आर्मीले एउटा रिपोर्ट दिने, हामीहरू मार्च गर्दैछौँ अगाडि होइन, त्यहाँको सिडिओ र इन्टेलिजेन्सले बेग्लै रिपोर्ट दिइरहेको छ गिरिजाबाबुले, होइन मार्च गरेको छैन, आर्मी जहाँको त्यहीँ छ भनेर। त्यो अवस्था थियो देशको। यदि गिरिजाबाबु र दरबारका बिचमा फाटो आएको थिएन भने मुलुकमा यो अहिलेको परिवर्तन आउने थिएन, यो सत्य हो नि। अब नेपाली कङ्ग्रेसले त संवैधानिक राजतन्त्र भनेर राखेकै हो नि। नेपाली कङ्ग्रेसले त कहिले पनि संवैधानिक राजतन्त्रको कुरा हटाएन सुरुमा होइन, तर जब 12 बुँदे सम्झौता भयो, 12 बुँदे सम्झौतामा धेरै छलफल भएको, धेरै गिरिजाबाबु र प्रचण्डजीको बिचमा। डाक्टर के छलफल भयो? जस्तो 12 बुँदे सम्झौता अब दिल्लीमा भयो, दिल्लीमै भएका कारणले पनि 12 बुँदे सम्झौता ठिक छ या छैन भन्ने कुरा छ। साहबले नै पछिल्लो समयमा एउटा कार्यक्रममा बोल्नु भएको छ, दिल्लीमा भएको 12 बुँदे सम्झौता नेपाली हावा पानी र माटो अनुकूलको होइन। त्यो त्यसरी होइन, मैले बोलेको छैन, एउटा कार्यक्रममा होइन त्यसरी होइन, 2 महिना अगाडि बोल्नु भएको छ। होइन त्यसरी भनेको छैन। मैले भन्न खोजेको के हो भने 12 बुँदे सम्झौता हुँदाखेरि प्रचण्डजीले सधैँ गणतन्त्रकै कुरा गरिरहनुभयो। गिरिजाबाबुले के भन्नुभयो भने हामीले अहिले गणतन्त्रको कुरा नारा लिएर अगाडि बढ्यौँ भने संसदवादी दलहरू र तपाईँहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोग पाउँदैनौँ हामीले। त्यसकारण निरङ्कुश राजतन्त्रको अन्त र पूर्ण प्रजातन्त्र भनेको छ। शब्द हेर्नुहोस् है, प्रजातन्त्र भनेको छैन, पूर्ण प्रजातन्त्र भनेको छ। त्यो जानिकिन लेखेको। उहाँहरू गणतन्त्र खोज्दै हुनुहुन्थ्यो होइन, उहाँहरूको गणतन्त्र भिन्दै थियो होला, त्यो आफ्नो ठाउँमा छ। अहिले हामीहरूले संवैधानिक राजतन्त्रै भनिरहेका थियौँ, त्यसको बिचको बाटो निस्कियो पूर्ण प्रजातन्त्र भनेर जाउँ, अहिले अगाडि बढौँ। निरङ्कुश राजतन्त्रको अन्त र पूर्ण प्रजातन्त्र भनेर गएपछि कसरी जान्छ अगाडि, कसरी बढ्छ, भेल अगाडि बढ्छ, त्यसमा अगाडि बढ्दाखेरि संवैधानिक राजतन्त्रै रहन्छ या सेरिमोनियल किङ रहन्छ या गणतन्त्र आउँछ भन्ने कुरा पछि गरौँ भनेर गिरिजाबाबुले भनेपछि मान्नुभएको। त्यसो भने कहाँ चिप्लिनुभयो गिरिजाबाबु? यो के हुँदो रहेछ भने मलाई लाग्छ इतिहासको, अरू देशको पनि इतिहास हेर्दाखेरि जसरी बनाएको हुन्छ नि, मार्ग बनाएको हुन्छ नि, बाटो बनाएको हुन्छ नि, त्यो बाटोमा कहिलेकाहीँ तपाईँको हामीले नसोचेका नचिताएका कुराहरू पनि आउँछन्। जस्तो यही कुरा भनौँ न, निरङ्कुश राजतन्त्रको अन्त र त्यही त सर कहाँनिर कसरी चिप्लिनु भयो? गिरिजाबाबु कुन ठाउँमा गएर भुलभुलैयामा पर्यो? होइन, गिरिजाबाबु मात्रै होइन, माने तपाईँको देशको परिस्थिति त्यो बेला हेर्नुहोस् न, तपाईँ हामी त सडकैमा थियौँ होइन, देशभरिबाट यसरी त्यो भेल आयो, त्यो रोक्न सक्ने अवस्था थिएन जस्तो लाग्छ। किनभने राजाको पहिलो सम्बोधनलाई तपाईँले ध्यान दिनुभयो भने गिरिजाबाबुले पहिलो सम्बोधन गर्ने बित्तिकै सबभन्दा पहिले मलाई फोन गर्नुभएको थियो। म अर्कै घरमा बस्दिनँ थिएँ, गिरिजाबाबुले मलाई भन्नुभएको थियो तिमी समाति नै होइन, तिमी बाहिर बस भनेर भन्नुभएको थियो। म साथीहरूका बसेको थिएँ, उहाँले मलाई फोन गर्नुभयो कस्तो लाग्यो भन्नुभयो। मैले मलाई नै चित्त बुझेको छैन राजाको पहिलो सम्बोधन भनेर भने। अनि एकजना, म नाम भन्दिनँ, एकजना मित्रलाई, माने हाम्रो मित्र गिरिजाबाबुको माने साथी भनौँ न, उहाँलाई फोन दिनुभयो, ल उहाँलाई सम्झाऊ भनेर भन्नुभयो। मैले भने म उहाँलाई दिनुभयो फोन, मैले भने म यो कुरा
म चाहिँ नि स्वीकार्दिनँ। तपाईँहरू अब त्यहाँ गिर्जाबाबुको नजिकै हुनुहुन्छ अहिले, स्वीकार्ने भयो स्वीकार्नुहोस्, मैले के गर्न सक्छु। भनेको राजाको सम्बोधन, पहिलो सम्बोधन, पहिलो त्यो चित्त बुझेको थिएन डाक्टर साहबले। मलाई चित्त बुझेको डाक्टर साहबले गिरिजाबाबुलाई यो सल्लाह दिनुभयो कि राजाको सम्बोधन देशका लागि हित होइन। छैन। होइन, गिर्जाबाबुको के थियो भने संसद पुनर्स्थापन नै हुनुपर्छ भन्ने थियो नि त, सम्झिनुहुन्छ? जुन बेला गिर्जाबाबुले संसद पुनर्स्थापन हुनुपर्छ भन्नुभयो, म त्यसको विरोधी थिएँ फेरि। र मैले एक दिन भने पनि त्यहीँ महाराजगञ्जमै, गिर्जाबाबुले संसद पुनर्स्थापन भन्नुहुन्छ, सानुबुवा भन्छौँ नि हामी त, सानुबुवाले संसद पुनर्स्थापन भन्नुहुन्छ, उहाँ बुढो भइसक्नुभयो, अब संसद पुनर्स्थापन हुन सक्दैन यो देशमा, हामीहरू संसद पुनर्स्थापन नगरिकन आन्दोलन गरेर हामी जानुपर्छ भन्ने मेरो पहिले उहाँले सुन्नुभएछ। त्यो त बगलेको कोठामा थियो, हामी माथि छतमा सुनेर उहाँले मलाई, त्यो साथी गइसकेपछि अनि मलाई बोलाउनु भयो। मेरो आमा पनि हुनुहुन्थ्यो, गिर्जाबाबु र आमा बसेर आधा घन्टा सम्झाउनु भयो, म मऱ्यो भने पनि तिमीहरूले संसद पुनर्स्थापन नछोड्नु, हुन्छ संसद पुनर्स्थापन एक दिन, मेरो स्वास्थ्य ठिक छैन, म मर्न सक्छु, तर तिमीहरूले नछोड्नु भनेर उहाँले। त्यो दृढता किन थियो होला? होइन, किनभने उहाँ लोकतन्त्रप्रति, प्रजातन्त्रप्रति चाहिँ नि एकदम टोटल माने तपाईँको के भन्छन् प्रतिबद्ध भएको। अहिले जे जस्ता महत्त्वपूर्ण विषयहरू अझै पेचिला बनिराखेका छन्, त्यो पेचिला बन्नुको कारण के हो? हेर्नुहोस्, अहिले माओवादीहरूले जुन भनिरहेका छन् नि, हामीहरूले गणतन्त्र ल्यायौँ होइन, हामीहरूले यो सङ्घीयता ल्यायौँ, हामीहरूले धर्मनिरपेक्षता ल्यायौँ र हामीहरूले समावेशिता ल्यायौँ भनेर उहाँहरूले यो चारवटा कुरालाई उहाँहरूले इङ्गित गर्दै हुन्छ। र यो चारवटा कुराको गर्दा 12 बुँदेको मर्मको कुरा गर्नुहुन्छ फेरि होइन। 12 बुँदे मर्मको कुरा गर्दाखेरि धर्मनिरपेक्षता भन्ने कुरा त थिँदै थिएन। 12 बुँदेमा धर्मनिरपेक्षताको त कुरै आएकै थिएन नि। यो त आन्दोलनको पनि ऊ होइन, कायदाले सोध्नुहुन्छ भने कहाँ थियो? धर्मको कसैले कुरा गरेको थियो? थिएन। सायद धर्मनिरपेक्षताको कुरा गरेको भए आन्दोलन हुँदैन थियो कि? प्रचण्डजी प्रधानमन्त्री भएपछि मैले उहाँसित एकचोटि अन्तरङ्ग, मेरो त राम्रै रिलेसन पनि छ, सम्बन्ध छ, उहाँसित 1.5-2 घन्टा बालुवाटारमा बसेर छलफल गरेँ। मैले भने तपाईँले कस्तो गणतन्त्र खोज्या, तपाईँले कस्तो पार्टी खोजेको, मल्टी पार्टी डेमोक्रेसी पनि तपाईँ नमान्ने, हामी त बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा भन्छौँ नि, तपाईँहरू त्यो पनि नमान्ने भन्दाखेरि उहाँले 1 घन्टा मलाई लेक्चर दिनुभएको छ। मसित त्यो अहिले पनि स्टिल द्याट डकुमेन्ट इज विथ मी। उहाँले के भन्नुहुन्थ्यो भने हामीहरू वास्तवमा कम्युनिस्टै हो र कम्युनिस्ट भनेको छैन। अनि मैले इन्डियाको पनि कुरा गरेँ, हामी एन्टी इन्डियनै हो। उहाँले भनेको कुरा मात्रै म भन्दैछु अघि। र किनभने नेपालको कम्युनिस्टहरू चाहिँ एन्टी इन्डियन, बेसिकली माइन्डमा हामीहरूलाई सुरुमा त्यही सिकाउँछ भनेर उहाँले भन्नुभएको। र नेपाली कङ्ग्रेस हामीहरूको शत्रु नै हो भनेपछि कस्तो खोजेको त तपाईँले भनेर भन्दा मल्टी पार्टी डेमोक्रेसी हामीले खोजे होइन, स्पष्ट एकदम क्लियर हुनुहुन्थ्यो। हामीले खोजेको अलमोस्ट चीनको जस्तो डेमोक्रेसी भनौँ न, माने त्यहाँ कसले उठ्न पाउने कसले उठ्न नपाउने पार्टीले डिसाइड गर्ने अनि तिनीहरूको बिचमा हुने। जस्तो बडो गजब पनि हो, प्रचण्ड बाबुले यहाँलाई कन्भिन्स गर्दाखेरि हामी होइन, मैले पत्याएको होइन, त्यही त आउँदैछु त मैले पत्याएको होइन। यो कहाँबाट कुरा आयो भन्दैछु भने मलाई किन बोलाउनु भयो भन्ने, अनि पछि गर्दै जाँदाखेरि कटुवाल प्रकरण जुन भयो नि, त्योभन्दा 6 महिना पहिलेको कुरा होइन, 6 महिना पहिले उहाँहरूले डिसाइड गरिसक्नु भएको जस्तो लाग्यो। अनि मलाई के भन्नुभयो भने तपाईँले गिर्जाबाबुलाई सम्झाउनुहोस्, कटुवाललाई, रुकमान्द कटुवाललाई हटाउनुपर्छ भनेर। मैले भने प्रचण्डजी मलाई त भन्नुभयो, गिर्जाबाबुलाई त मैले भन्नै पर्छ कुराहरू सबै तपाईँसित भएका कुराहरू, तर आइन्दा आजदेखि कोहीसित कुरा नगर्नुहोस्। हामी नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गरिराखेका छौँ। डाक्टर शेखर कोइरालाको निवासमा पुगेर
विगत सम्झिँदैछौँ। विगत लामो त्यति टाढाको विगत होइन, 8-10 वर्ष अघिका कुराहरू हुन्। 62-63 को जनआन्दोलनले के गर्नका लागि जनादेश बोकेको थियो, अर्थात् राजनीतिक दलहरूलाई दिएको थियो र के भयो मुलुकमा अहिले बहस हुन खोज्दैछ। यो बहस हुनुको एउटै कारण राजनीतिक दलहरूले संविधान भनेको समयमा जारी गर्न सकिराखेका छैनन्, विवादित विषयहरू छन् पेचिला बनिराखेका छन्। यो कुराकानीलाई हामी फेरि अर्को हप्ता पनि जारी राख्नेछौँ।